सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्दछौँ। आज देवराज लुइटेलज्यूको लेखन तथा सङ्कलनमा रहेका समसामयिक वस्तुगत प्रश्नोत्तरहरू लिएर प्रस्तुत भएका छौँ। तपाईँ हेर्दै हुनुहुन्छ सबैको तयारी युट्युब च्यानल, यसलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यसै गरी ढिला नगरी आज सुरु गरौँ हाम्रो पहिलो प्रश्न। पहिलो प्रश्न रहेको छ, दक्षिण एसियाकै पहिलो खुला दिशामुक्त मुलुक कुन हो? यो नेपाल रहेको छ। नेपालले 753 स्थानीय तह 77 जिल्ला हुँदै पुरै नेपाललाई 2076 असोज 13 गते खुला दिशामुक्त घोषणा गरेको हो। र सर्वप्रथम कास्कीलाई याद गर्नुहोला, सर्वप्रथम कास्कीलाई 2068 असार 10 गते र अन्तिममा भोजपुर जिल्लालाई 2076 असोज 4 गते खुला दिशामुक्त घोषणा गरिएको, यो नि महत्त्वपूर्ण रहेको छ। त्यसै गरी राजधानी काठमाडौँलाई गत 2076 भदौ 31 गते खुला दिशामुक्त घोषणा गरिएको हो। र दिगो विकासका विभिन्न 17 लक्ष्यमध्ये 6 लक्ष्यमा सबैका लागि खानेपानी र सरसफाइको सुनिश्चितता रहेको छ। यो खुला दिशामुक्त मुलुकको बारेमा केही चर्चा रहेको थियो। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, ट्रान्सपेरेन्सी इन्टरनेसनलले प्रकाशन गरेको सन् 2018 को प्रतिवेदन अनुसार भ्रष्टाचार सूचकाङ्कका आधारमा सार्क राष्ट्रमा सबैभन्दा स्वच्छ मुलुक कुन हो? भुटान रहेको छ, यो 25 स्थानमा पर्ने गर्दछ। त्यसै गरी 180 देशलाई समेटेर प्रतिवेदन सार्वजनिक गरेको सार्क राष्ट्रमा सबभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा अफगानिस्तान 172 स्थानमा पर्ने गर्दछ। त्यसै गरी विश्वमा सबभन्दा स्वच्छ मुलुकमा डेनमार्क पर्दछ भने 180 स्थानमा सोमालिया पर्दछ। त्यसै गरी अघिल्लो अङ्कमा नेपाल 124 स्थानमा रहेको हुनुपर्नेमा अन्यथा भएमा सच्याइएको छ। त्यसै गरी सन् 2017 नेपाल 122 स्थानमा रहेको थियो। त्यसै गरी तेस्रो प्रश्न रहेको छ, नेपाल क्रिकेट सङ्घ क्यान को नवनिर्वाचित अध्यक्ष को हुन्? उहाँ चतुरबहादुर चन्द हुनुहुन्छ। र नेपाल क्रिकेट सङ्घको विक्रम सम्वत 2076 असोज 11 गते चुनाव भएको थियो। त्यसै गरी चौथो प्रश्न रहेको छ, विश्वकै ठुलो टर्मिनल युक्त विमानस्थलको नाम के हो? यो कहाँ रहेको छ? यो ड्याक्सिस इन्टरनेसनल एयरपोर्ट रहेको छ। यो चिनमा अवस्थित छ र चिनले यसलाई 11 अर्ब अमेरिकी डलर खर्च गरेर 4 वर्षमा निर्माण गरेको थियो। त्यसै गरी यो विमानस्थल स्टारफिस आकारको रहेको छ र यो विश्वकै दोस्रो व्यस्त विमानस्थलमा पर्ने गर्दछ, यो ड्याक्सिस इन्टरनेसनल एयरपोर्ट जुन चिनमा अवस्थित रहेको छ। त्यसै गरी पाँचौँ प्रश्न रहेको छ, नेपालले कूटनीतिक सम्बन्ध स्थापित गरेको 168 राष्ट्र देश कुन हो? घाना रहेको छ। नेपाल र घाना बीच सन् 2019 सेप्टेम्बर 25 कूटनीतिक सम्बन्ध कायम भएको थियो भने यसै गरी 27 अगस्त 2019 सेन्ट लुसिया 167 राष्ट्रसँग कूटनीतिक सम्बन्ध कायम भएको थियो। त्यसै गरी 6 प्रश्न रहेको छ, दक्षिण पूर्वी एसियाली सङ्गठन आसियन का सदस्य राष्ट्र कति छन्? 10 राष्ट्रहरू रहेका छन् र यसको स्थापना सन् 1968 अगस्त 8 भएको थियो। र यसमा 5 संस्थापक राष्ट्रहरू रहेका छन् जसमा थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया, फिनल्यान्ड र सिङ्गापुर पर्ने गर्दछ। र पछि थप भएका सदस्य राष्ट्रहरूमा म्यानमार, लाओस, कम्बोडिया, भियतनाम र ब्रुनाई पर्ने गर्दछ। त्यसै गरी आसियानका पर्यवेक्षक राष्ट्रहरूमा पपुआ न्युगिनी र पूर्वी टिमोर पर्दछ भने पूर्वी टिमोरले आसियानको सदस्यका लागि आवेदन दिएको छ। त्यसै गरी 7 प्रश्न रहेको छ, 15 योजना आर्थिक वर्ष 2076-77 2080-81 राष्ट्रिय लक्ष्य के हो? समृद्ध नेपाल, सुखी नेपाल रहेको छ। यो अत्यन्त महत्त्वपूर्ण प्रश्न पनि मानिने गरिएको छ। 15 योजनाको आधारपत्रले 3 राष्ट्रिय उद्देश्य र 8 राष्ट्रिय रणनीतिलाई समेटेको छ। त्यसै गरी 8 प्रश्नमा जाउँ। 8 प्रश्न रहेको छ, 15 योजनाको आधारपत्र अनुसार नेपालको हालको आर्थिक वृद्धि दर कति रहेको छ? 6.8% रहेको छ भने योजनाको अन्त्यसम्ममा आर्थिक वृद्धि दर 10.3% पुर्याउने अपेक्षा गरिएको छ। त्यसै गरी 9 प्रश्न रहेको छ, नेपालका सर्वप्रथम महिला राष्ट्रपति को हुन्? महिला राष्ट्रपति विद्यादेवी भण्डारी रहेकी छिन् भने। त्यसै गरी 10 प्रश्न, नेपाल र अस्ट्रेलिया बीच हवाई सेवा सम्झौता कहिले भयो? यो भर्खरै भएको छ, 2019 सेप्टेम्बर 30। त्यसै गरी नेपालले हवाई सम्झौता गरेको देशको सङ्ख्या 40 पुगेको छ।
त्यसै गरी 11 प्रश्न रहेको छ, विश्वको सबभन्दा पुरानो अक्षर कुन हो? शून्य रहेको छ र शून्यको आविष्कार भारतबाट भएको हो। त्यसै गरी विश्वको पुरानो खेल पोलो, पुरानो अन्न भटमास, पुरानो धातु तामा, पुरानो मूर्ति फ्रान्सको पेचे दे एज रहेको छ, पेन्स दे एज। त्यसै गरी पुरानो सङ्ग्रहालय बेलायतको एस्मोलियम म्युजियम हो। त्यसै गरी 12 प्रश्न रहेको छ, युएईमा अवस्थित विश्वकै अग्लो भवन बुर्ज खालिफामा नेपाली राष्ट्रिय झण्डा कहिले फहराइयो? यो 2076 असोज 3 गते यो फहराइएको थियो, संविधान दिवसको अवसरमा बुर्ज खालिफामा नेपाली झण्डा फहराइएको थियो। त्यसै गरी 13 प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तह भन्नाले के बुझिन्छ? गाउँपालिका, नगरपालिका र जिल्ला सभा भनेर स्थानीय तहलाई भन्ने गरिन्छ। त्यसै गरी 14 प्रश्न रहेको छ, सन् 2019 अप्रिल 18 प्रक्षेपण गरिएको नेपाली सेटेलाइटको नाम के हो? नेपाली स्याट 1 रहेको छ र यो 2076 वैशाख 6 गते अमेरिकाबाट प्रक्षेपण गरिएको थियो र यो सेटेलाइटमा नेपाली वैज्ञानिक आवास मास्के र हरिराम श्रेष्ठले बनाएका हुन् र यसैसँगै नेपाल र श्रीलङ्का एकैपटक अन्तरिक्षमा प्रवेश गरेका छन्। त्यसै गरी 15 प्रश्न रहेको छ, नोबेल पुरस्कार कति विधामा प्रदान गरिन्छ? 6 विधामा प्रदान गरिने गरिन्छ र यो यसको स्थापना 1901 भएको हो र नोबेल पुरस्कार प्रदान गरिने विधाहरूमा शान्ति, भौतिक शास्त्र, रसायन शास्त्र, चिकित्सा शास्त्र, अर्थशास्त्र र साहित्य पर्दछन्। त्यसै गरी 16 प्रश्न रहेको छ, काठमाडौँ उपत्यकामा विद्युतीय बस सेवाको सुरुवात कहिलेदेखि गरिएको हो? विद्युतीय बसको सुरुवात 2076 भदौ 23 गते गरिएको थियो। त्यसै गरी 17 प्रश्न रहेको छ, विपद व्यवस्थापन सम्बन्धी पछिल्लो दक्षिण एसियाली सम्मेलन कहाँ आयोजना भयो? यो नेपालमा आयोजना भएको छ, राष्ट्रिय पुननिर्माण प्राधिकरणको आयोजनामा विक्रम सम्वत 2076 जेठ 27 28 सम्मेलन आयोजना भएको हो र सम्मेलनमा नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, स्थानीय तहका जनप्रतिनिधि र विज्ञहरूको सहभागिता रहेको थियो र यसले 7 बुधे कार्ययोजना पारित गरेको छ। त्यसै गरी 18 प्रश्न रहेको छ, तेस्रो आदिवासी जनजाति महोत्सव 2076 कहाँ सम्पन्न भयो? काठमाडौँमा सम्पन्न भएको थियो तेस्रो आदिवासी जनजाति महोत्सव। यस महोत्सवमा उत्कृष्ट चलचित्र लिम्बू भाषाको च्याबुङ भयो र भने उत्कृष्ट निर्देशक जसमाया गुरुङ, उत्कृष्ट कलाकार बलबहादुर गुरुङ, उत्कृष्ट महिला कलाकार बिना थापा भइन्। त्यसै गरी 19 प्रश्न रहेको छ, काठमाडौँको न्यू रोड र दरबार मार्ग क्षेत्रमा स्मार्ट पार्किङ सेवाको सुरुवात कहिले भयो? यो 2076 असार 1 गतेदेखि यो पार्किङ स्मार्ट पार्किङ सेवाको सुरुवात न्यू रोड र दरबार मार्गबाट सुरु भएको थियो यो काठमाडौँको। त्यसै गरी यस्तो सेवामा पार्किङ केटिएम नामक एप्सबाटै आफ्नो सवारीको पार्किङको सुविधा लिन सकिने भएको छ। त्यसै गरी काठमाडौँ महानगरमा विभिन्न 5 स्थानमा मात्र स्मार्ट पार्किङको सुरुवात गरिएको छ। त्यसै गरी अन्तिम प्रश्न रहेको छ, विश्वको प्रसिद्ध हवार्ड विश्वविद्यालयले प्रदान गर्ने हवार्ड हिरो 2019 उपाधि प्राप्त गर्ने नेपाली चेली को हुन्? सन्तोषी बस्नेत रहेकी छिन्। विश्वविद्यालयले प्रत्येक वर्ष यो पुरस्कार प्रदान गर्ने गर्दछ र सन्तोषी बस्नेत पहिलो नेपाली हुन् र उनी विश्वविद्यालयको वित्त विभागमा लेखा सहायक पदमा कार्यरत रहेकी छिन्। यति नै रहेका थिए आजको समसामयिक विषयवस्तुहरू। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनु होला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने तपाईँले हाम्रा नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ र केही सुझाव सल्लाह भए तल कमेन्टमा पनि लेख्न नबिर्सिनु होला। यति भन्दै बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।